आजको यो भिडियोमा हामी प्रोपर्टिज अफ डिटरमिनेन्ट र योसँग रिलेटेड प्रोब्लमको विषयमा हामी कुरा गर्छौं। आज डिटरमिनेन्ट्स एन्ड डिटरमिनेन्टकै अर्को टपिक रहेको छ प्रोपर्टिज अफ डिटरमिनेन्ट र यो प्रोपर्टिज पछाडी प्रोपर्टिजसँग रिलेटेड जुन प्रोब्लम्सहरु छ जुन चाहिँ हाम्रो फाइनल एक्जामिनेसनमा असेसमेन्टमा सोध्ने गरिन्छ त्यो प्रोब्लम विषयमा पनि कुरा गरौँ। पहिलो प्रोपर्टिज हेरौँ के छ प्रोपर्टिज अफ डिटरमिनेन्ट। द भ्यालु अफ डिटरमिनेन्ट unaltered by interchanging its row and column। यो भनेको के हो भन्दाखेरि कुनै पनि डिटरमिनेन्टको रो र कलमलाई इन्टरचेन्ज गर्दाखेरि डिटरमिनेन्टको भ्यालुमा केही पनि चेन्ज हुँदैन। जस्तै कुनै एउटा डिटरमिनेन्ट ए डिटरमिनेन्ट छ 1 2 0 3 2 1 4 5 9 मैले कुनै एउटा डिटरमिनेन्ट लिए ए। अब यसको रो र कोलमलाई इन्टरचेन्ज गरिदिने हो, कोलमलाई रो बनाइदिने हो र रोलाई कोलम बनाइदिने हो भने डिटरमिनेन्टको भ्यालुमा केही पनि फरक पर्दैन। दैट मीन्स यो भनेकै कति हो भन्दाखेरि यो सब रोलाई कोलम र कोलमलाई यो कोलमलाई रो बनाइदिने 1 3 4 2 2 5 and 0 1 9 के गर्यो यसमा हामी यो सब कोलमलाई रोमा लेखेछौ। यो कोलमलाई कहाँ लेखेछौ? रोमा। कोलमलाई कहाँ लेखेछौ? रोमा। कोलमलाई रोमा अथवा रोलाई नै के गर्ने? कोलममा लेख्ने। यसरी गर्दाखेरि डिटरमिनेन्टको भ्यालुमा जब यो दुईटाको हामी डिटरमिनेन्ट निकाल्छौ दुईटैको डिटरमिनेन्ट के हुन्छ? इक्वल हुन्छ। जस्ट यही प्रोपर्टिज हामी अहिले एक्सरसाइज गर्ने बेलामा योसँग रिलेटेड डिटरमिनेन्टसँग रिलेटेड प्रब्लम्स गर्ने बेला यो प्रोपर्टिजहरु हामी युज गर्छौं। अर्को प्रोपर्टिजमा के हुँदैछ? इन्टरचेन्जिङ एनी टु एडजेसेन्ट रोज और कोलम चेन्ज द साइन अफ द डिटरमिनेन्ट। यदि डिटरमिनेन्टको कुनै दुईवटा रो अथवा कोलमलाई इन्टरचेन्ज गर्दाखेरि डिटरमिनेन्टको कुनै दुईवटा एडजेसेन्ट रो अथवा कोलमलाई इन्टरचेन्ज गर्दा साइन चाहिँ चेन्ज हुन्छ। जस्तै मैले के गरे भन्दाखेरि मानौ 1 3 4 2 2 5 छ। यसलाई मैले के गर्छु? यो दुईटा कोलम्सलाई इन्टरचेन्ज गरिदिने। के भनेको छ? इन्टरचेन्जिङ एनी टु एडजेसेन्ट रोज और कोलम्स चेन्ज द साइन अफ द डिटरमिनेन्ट। डिटरमिनेन्टको साइन चाहिँ चेन्ज हुन्छ। कति बेला? जतिबेला यसलाई हामी रो अथवा कोलमलाई दुईटा एडजेसेन्ट रो अथवा कोलमलाई इन्टरचेन्ज गर्छौं। मैले यो दुईटा कोलमलाई चेन्ज गरे 2 2 5 1 3 4 0 1 9। दैट मीन्स के गर्नु पर्यो? अगाडि माइनस लेख्नु पर्ने हुन्छ। यानी कि डिटरमिनेन्टको दुईटा एडजेसेन्ट रोज अथवा कोलम्सलाई इन्टरचेन्ज गर्यो भने साइन चाहिँ चेन्ज गर्नु पर्ने हुन्छ। पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउनु पर्छ। अब अर्को प्रोपर्टीले के भन्दैछ? For any two rows or columns of determinant is identical, then the value of determinant is 0। यसमै दुईटा रो अथवा कोलमहरु आइडेन्टिकल भयो, यानी कि उस्तै भयो, सेम भयो भने मैले यसको लेखे 3 2 1। यो डिटरमिनेन्टको डिटरमिनेन्ट निकालौं हामी। यसलाई फर्मुलाबाट के हुन्छ भन्दाखेरि यसको डिटरमिनेन्ट 100% 0 आउँछ। यानी कि कुनै पनि डिटरमिनेन्टको दुईटा रोज अथवा कोलम्सहरु के हुनु पर्यो? आइडेन्टिकल भयो भने त्यसको भ्यालु चाहिँ कति हुन्छ? 0 हुन्छ। अर्को प्रोपर्टी छ if all elements of any row or column multiplied by k then the value of determinant is multiplied by k। त्यो भनेको के हो भन्दाखेरि जस्तै मैले एउटा यसको डिटरमिनेन्ट लिए 2 into 1 2 into 2 and 2 into 4 0 1 2 3 2 1। मैले एउटा डिटरमिनेन्ट लिए र यसमा के चाहिँ भएको छ त माथि हेरौँ है। सबै रोजहरुलाई पहिलो रोको सबै एलिमेन्ट्सहरुलाई के भएको छ?
2 ले मल्टिप्लाई गरेपछि एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई भएको छ सबैलाई यसलाई 1 लाई पनि 2 ले 2 लाई पनि 2 ले and 4 लाई पनि 2 ले के भन्दैछ प्रोपर्टी if all the elements of any rows or column multiply by k then the value of determinant is multiplied by k यदि कुनै डिटरमिनेन्ट को एउटा रो अथवा कलम को सबै एलिमेन्ट्स लाई कुनै एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लिकेसन गर्ने हो भने त्यही कन्स्ट्यान्ट डिटरमिनेन्ट निकालेर त्यही कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गर्दा डिटरमिनेन्टमा केही पनि चेन्ज हुँदैन सेम हुन्छ दैट मीन्स यो 2 लाई हामी यसरी झिकेर 1 2 4 0 1 2 and 3 2 1 यसलाई हामी डिटरमिनेन्ट निकालेर 2 ले मल्टिप्लाई गर्नु र यसको डिटरमिनेन्ट निकाल्नु सेम हुन्छ त्यसकारण यो प्रोपर्टिजबाट के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि डिटरमिनेन्टको कुनै रोज अथवा कलममा डिटरमिनेन्टको कुनै रो अथवा कलममा कुनै यदि टर्म मल्टिप्लिकेसन फर्ममा फ्याक्टराइजेसनको फर्ममा छ र कमन आउँछ भने त्यसलाई बाहिर चाहिँ यसरी लेख्न सकिन्छ यानी कि फ्याक्टर चाहिँ कमन लिन सकिन्छ यो प्रोपर्टिजबाट यो कुरा पनि बुझ्यो अब अर्को प्रोपर्टी छ अर्को प्रोपर्टीमा के छ any rows or columns of determinant any rows or columns of determinant is expressed by sum of two terms then determinant can be expressed as the sum of two determinant determinant को कुनै रो अथवा कलमहरु determinant को कुनै रो अथवा कलमहरु के को रूपमा छ सम को रूपमा छ एलिमेन्ट्स को सम को रूपमा छ भने त्यसलाई चाहिँ छुटा छुटै चाहिँ लेख्न सकिन्छ फर एक्जाम्पल जस्तै मैले लेखे यहाँ a plus alpha b plus beta and c plus मैले गामा लेखे अनि d e f g h i मैले लेखे यसरी मैले लेख्यो भने अब के गर्न सकिन्छ यसलाई हेर है फर्स्ट कलम दुईटा एलिमेन्ट्सहरुको समको रूपमा छ भने यो दुईटालाई छुटा छुटै डिटरमिनेन्ट के रूपमा लेख्न सकिन्छ के गर्ने पहिला त a b c लिने d e f जस्ताको त्यस्तै लेख्ने and g h i प्लस चाहिँ के गर्नु पर्यो फेरि एकचोटी अल्फा बीटा गामा लिने र बाँकी चाहिँ सेम तरिकाले रिपिट गर्ने GHI अब के बुझ्यो भन्दाखेरि यसको डिटरमिनेन्ट निकाल्नु र यो दुईटा डिटरमिनेन्ट निकालेर जोड्नु यो के कुरा आउँछ भनेपछि कोलम्स र रोको कुनै एउटा रो अथवा कोलम डिटरमिनेन्टको दुईवटा एलिमेन्ट्सहरुको समको रूपमा एक्सप्रेस भएको छ भने यसलाई छुटा छुटै डिटरमिनेन्टको रूपमा लेख्न सकिन्छ अब यो प्रोपर्टिजसँग रिलेटेड केही प्रब्लमको विषयमा हामी हेरौं है एउटा प्रब्लम लियौं यो प्रोपर्टिजसँग रिलेटेड के छ भन्दाखेरि विदाउट एक्सपेन्डिङ द डिटरमिनेन्ट सो दैट डिटरमिनेन्ट इज 0 डिटरमिनेन्ट को फर्मुला युज नगरिकन हामीले के गर्नु पर्यो भन्दाखेरि प्रोपर्टिज युज गरेर यसको डिटरमिनेन्ट भ्यालु कति हुन्छ 0 हुन्छ भनेर देखाउनु पर्यो त सबभन्दा पहिला विदाउट एक्सपेन्डिङ द डिटरमिनेन्ट हामी डिटरमिनेन्ट कुन तरिकाले निकाल्छौं फर एक्जाम्पल एउटा डिटरमिनेन्ट निकाल्ने फर्मुला यसलाई अगाडिको भिडियोजमा हामी कुरा गरेका थियौं सपोज 1 2 3 0 1 2 4 5 6 मैले यसको डिटरमिनेन्ट मान निकाल्नु छ मैले यसको डिटरमिनेन्ट निकाल्नु पर्यो भने के गर्छौं हामी 1 लिने यसको के गर्ने कोरेस्पोन्डिङ रोज र कलमलाई छोड्ने हैन यसको डिटरमिनेन्ट निकाल्नु पर्यो भने यसको सामनेको छोड्ने बाँकी लेख्ने 1 2 5 and 6 त्यसपछि माइनस लेख्ने अनि अर्को भ्यालु लिने 2 र फेरि यसको कोरेस्पोन्डिङ रो र कलमलाई छोड्ने 2 को सामनेको र यतातिरको पनि सामनेको छोड्नु पर्यो कोरेस्पोन्डिङ रो एन्ड कलम्स यो यसरी छोड्ने यो यसरी छोड्ने किनकि 2 को सामनेमा यो रोज र यो कलम छ बाँकी भयो 0 4 2 6 0 4 2 6 त्यसपछि लास्टमा प्लस माइनस त्यसपछि प्लस अर्को टर्म लिने 3 र यसको सामनेको छोड्ने बाँकी हुन्छ 0 1 4 र
5 3 को सामने सामनेको 3 को सामने सामनेको छोडेर लेख्ने अनि 1 भयो। अब यसको डिटरमिनेन्ट कसरी निकाल्छौ 6 into 1 into 6 2/2 मैट्रिक्स को डिटरमिनेन्ट कसरी निकालिन्छ 1 into 6 6 minus 5 into 2 10 minus 2 यसलाई मल्टिप्लाई गर 0 into 6 0 भयो 0 minus 8 and plus 3 into 5 into 0 into 5 0 minus 4 मेन डायगोनल को माइनस सब्ट्रैक्शन रिमेनिङ डायगोनल जो यसलाई क्याल्कुलेसन गर्यो भने हाम्रो के निस्किन्छ यो डिटरमिनेन्ट निकाल्ने मेथड। तर हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी डिटरमिनेन्ट ननिकालिकन यो फर्मुला युज नगरिकन के गर्नु पर्ने भयो सोलुसन गर्नु पर्ने भयो प्रोपर्टिज युज गरेर त्यसको भ्यालु कति हुन्छ 0 हुन्छ भनेर देखाउनु पर्यो। त सबभन्दा पहिला हामी प्रोपर्टिज को रिभ्यु गरौँ। हाम्रो प्रोपर्टिज के छ पहिलो नम्बरको प्रोपर्टिजमा के छ कि डिटरमिनेन्ट को कुनै पनि रोज र कोलमहरुलाई इन्टरचेन्ज गर्दाखेरि रो र कोलमहरुलाई इन्टरचेन्ज गर्दियो भने डिटरमिनेन्ट को भ्यालुमा केही पनि चेन्ज हुँदैन। अर्को प्रोपर्टिज के छ डिटरमिनेन्ट कुनै दुईवटा एडजसेन्ट रोज र कोलमहरुलाई हामी इन्टरचेन्ज गर्यो भने के हुन्छ डिटरमिनेन्ट को साइन चाहिँ चेन्ज हुन्छ। अर्को प्रोपर्टिजमा के छ डिटरमिनेन्ट को कुनै दुईवटा रो अथवा कोलमहरु आइडेन्टिकल भयो भने त्यसको भ्यालु के हुन्छ 0 हुन्छ। त्यस्तै 4 5 नम्बर प्रोपर्टिजमा कति नम्बरमा थियो के हामी पढे हेर्यो कि डिटरमिनेन्ट को कुनै एउटा रोज अथवा कोलमलाई कुनै एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लिकेसन भएको छ भने डिटरमिनेन्ट निकालेर त्यही कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गर्दा डिटरमिनेन्ट को भ्यालुमा केही पनि चेन्ज हुँदैन। दैट मीन्स व्हेन एनी एलिमेन्ट्स अफ determinant any elements of rows and columns of determinant multiplied by any constant term then you can take the common from that rows or column that constant। अर्को ल्याङ्ग्वेज है यानी कि कुनै रोज अथवा कोलम्स हरुलाई कुनै एउटा रोज अथवा कोलमलाई कुनै एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लिकेसन भएको छ भने त्यो कन्स्ट्यान्ट टर्म के गर्न सकिन्छ कमन लिन सकिन्छ। अर्को प्रोपर्टिजमा हामी के पढ्यौ कि दुईवटा टर्मको रूपमा कुनै एउटा कोलम अथवा रोज एक्सप्रेस भएको छ भने छुट्टै छुट्टै डिटरमिनेन्ट को रूपमा त्यसलाई लेख्न सकिन्छ। त्यस्तै अर्को प्रोपर्टिज के छ भन्दाखेरि डिटरमिनेन्ट को कुनै रोसँग कुनै कोलमसँग कुनै रोसँग कुनै रो कुनै कोलमसँग कुनै रो जोड दिदैमा घटाइ दिदैमा अथवा कुनै एउटा कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गरेर कुनै एउटा रोज जोड दिदैमा त्यसलाई केही पनि फरक पर्दैन डिटरमिनेन्ट को भ्यालुमा केही फरक पर्दैन। फेरि रिपिट गरे कि डिटरमिनेन्ट को जुनसुकै रोजहरुलाई रोजसँग जोड्ने अथवा कोलम्सलाई कोलमसँग जोड दिदैमा अथवा सब्ट्र्याक्सन गर्दैमा डिटरमिनेन्ट को भ्यालुजमा केही पनि फरक पर्दैन। एन्ड त्यही प्रोपर्टिजहरु यी 4-5 वटा प्रोपर्टिजहरु हामी युज गरेर के गर्छौ यसलाई सोलुसन गर्छौ। त यहाँ हेरौ है हामी के गर्छौ यसमा भन्दाखेरि अब यसमा तिम्रो प्रोपर्टिज के गर्नु पर्यो दिमागमा आउनु पर्यो छ तपाईलाई हामीले पढेको जुन प्रोपर्टिज छ त्यो चाहिँ के छ भन्दाखेरि अब यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि ल हेरौ यहाँ फर्स्ट रो सेकेन्ड रो थर्ड रो छ फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम मैले यो सेकेन्ड कोलमलाई थर्ड कोलमसँग जोड दिन्छु अथवा अर्को गर्दा पनि हुन्छ यो सेकेन्ड कोलममा थर्ड कोलम जोड्दा पनि भयो 1 1 and 1 यसलाई योसँग जोडौ a plus b plus c आउँछ। यसमा पनि यसलाई योसँग जोड्यो भने a plus b plus c आउँछ। यसलाई योसँग जोड्यो भने a plus b plus c नै आउँछ। नि बाँकी हाम्रो भयो b plus c plus a and a plus b। के गर्नु यहाँ हामीले थर्ड कोलमलाई फर्स्ट सेकेन्ड कोलममा जोड्यौं काम के गर्यौं सेकेन्ड कोलममा हामी काम गर्यौं। यसरी यहाँ हामीले जे काम गर्छौं त्यो यसरी जस्टिफाई पनि गरिदिनु पर्छ C2 मा यानी कि कोलम 2 मा के काम गर्यौं कोलम 2 मा हामी कोलम 3 चाहिँ जोड दियौं। C2 अहिलेको C2 कस्तो छ C2 र C3 जोडिएको छ सेकेन्ड कोलम र थर्ड कोलम जोडिएर लेखेको छ क्लियर। यानी कि C2 मा के काम गर्यो यसरी जस्टिफाई गर्ने जुन कोलम अथवा रो मा हामी काम गर्छौं त्यसलाई हामी यस साइडमा जस्टिफाई गर्छौं कि यो काम चाहिँ हामी गरेको छौं यसरी चाहिँ हामी लेखेका छौं। अब यति लेखिसकेपछि हेरौ है सेकेन्ड कोलममा के छ सेकेन्ड कोलम के छ सबैमा a plus b a plus b a plus b छ
अघि के भन्दै थियौ हामी कि कुनै रो अथवा कोलममा कमन फ्याक्टर छ सेकेन्ड कि थर्ड प्रोपर्टिजमा हामी कुरा गर्थ्यौ कि कुनै रो अथवा कोलम्समा कन्स्ट्यान्ट टर्म छ कमन आउँछ हैन कन्स्ट्यान्टले मल्टिप्लाई भएको छ भने त्यसलाई बाहिर चाहिँ कमन चाहिँ लेख्न सकिन्छ हैन अर्को ल्याङ्ग्वेजमा हामी कुरा गर्छौं अब यहाँ हेर त a + b + c + b + c + किन एउटैमा छ मीन्स के सम्झिने भन्दाखेरि 1 लाई a + b + c ले मल्टिप्लाई भएको छ सबैमा यसलाई चाहिँ हामी के गर्न सक्छौं बाहिर झिक्न सक्छौं a + b + c कमन लिन सक्छौं बाँकी भयो कति 1 1 1 1 1 1 and b + c c + a and a + b क्लियर अब हेरौ है के गर्यो हामी कमन लियौ a + b + c कहाँबाट कमन लियौ c2 बाट a + b + c अब के भयो अब के छ यहाँ कन्डिसन हेरौ है a + b + c and into अब यो हेरौ यसमा कस्तो कन्डिसन आयो 1 1 1 1 1 1 कोलम फर्स्ट कोलम र सेकेन्ड कोलम के छ सेम छ यानी कि आइडेन्टिकल छ हाम्रो प्रोपर्टिजले के भन्छ कि दुईवटा रोज अथवा कोलम्सहरु आइडेन्टिकल भयो भने डिटरमिनेन्टको भ्यालु के हुन्छ 0 यहाँ के आयो कन्डिसन c1 = के आयो c2 आयो त्यसकारण हामी कति लेख्न सक्छौं यसको भ्यालु अब कति हुन्छ यसको भ्यालु हुन्छ 0 किनकि दुईवटा कोलम्सहरु आइडेन्टिकल भयो इन्टु 0 अब के भयो दुईटैको मल्टिप्लाई गर्नु कति आउँछ 0 दैट्स द रुल भनेपछि यसरी हामी प्रोपर्टिज युज गरेर प्रब्लमलाई हामी के गर्न सक्छौं सोलुसन गर्न सक्छौं अब हामी अर्को प्रब्लम लियौ so that 1 1 1 abc aq bq cq is equal to 3 - c c - a a - b a + b + c यो एउटा प्रब्लम हेरौ है के भनिन्छ so that यो इक्वल टु यसलाई सोलुसन गरेर यति चाहिँ प्रुभ गर्नु पर्यो यहाँ चाहिँ फिक्स डाइरेक्सन भनेको छैन कि डिटरमिनेन्टकै मेथडले निकाल अथवा प्रोपर्टिज युज गरेर निकाल यस्तो टाइप्सको प्रब्लममा हामी के गर्छौं भन्दाखेरि यसलाई अलि सजिलो बनाउनको लागि सुरुमा हामी के गर्ने प्रोपर्टिज युज गर्ने त्यसपछि के गर्ने भन्दाखेरि डिटरमिनेन्ट जसरी हामी निकाल्छौं त्यसरी डिटरमिनेन्ट निकाल्छौं सुरुमा चाहिँ फर्स्टमा यस्तो टाइपको प्रब्लममा के भनेछ यहाँ कि विदाउट एक्सटेन्डिङ अथवा युजिङ डिटरमिनेन्ट जस्ट सो दैट प्रुभ दैट भनेको भनेछ भने के गर्नु पर्यो सुरुमा यो प्रब्लमलाई लेफ्ट ह्यान्ड साइडलाई के गर्नु पर्यो प्रोपर्टिज युज गर्ने सुरुमा प्रोपर्टिज युज गर्ने हैन त्यो अलि सजिलो बन्छ सिम्पल फर्ममा आउँछ त्यसपछि हामी के गर्छौं डिटरमिनेन्ट युज गर्छौं अब यो प्रब्लमलाई हेरौं राम्ररी 1 1 1 abc aq bq cq यहाँ चाहिँ के चाहिँ गर्न सकिन्छ अब यो 5 वटा प्रोपर्टिज हुन्छ यो सबै प्रोपर्टिज सबभन्दा पहिला माइन्डमा हुनु पर्यो के अनि मात्र यो बन्छ यहाँ मैले के गर्छु ल हेरौ है पहिलो कोलमबाट म सेकेन्ड कोलम सबट्र्याक्ट गर्छु र सेकेन्डबाट थर्ड चाहिँ सबट्र्याक्ट गर्छु किन भन्दाखेरि मैले अघि नै कुरा गरेको थिए कि डिटरमिनेन्टको प्रोपर्टिजमा कुनै रोबाट कुनै रो घटाउँदा अथवा कुनै कोलमबाट कुनै कोलम घटाउँदाखेरि अथवा जोड्दाखेरि डिटरमिनेन्टको भ्यालुमा केही पनि फरक पर्दैन डिटरमिनेन्ट जस्ताको त्यस्तै हुन्छ त्यसलाई सोलुसन गरिन्छ त्यसकारण योबाट यो सबट्र्याक्ट गर्दा पहिलो कोलमबाट दोस्रो कोलम सबट्र्याक्ट गर्यो भने 1 बाट 1 सबट्र्याक्ट गर्ने के हुन्छ 0 a बाट b सबट्र्याक्ट गर्यो भने a - b and aq बाट bq घटायो भने aq - bq आउँछ त्यस्तै यतातिर s बाट यो सबट्र्याक्ट गर्यो भने यो 0 आउँछ यो कति आउँछ b - c आउँछ अनि अर्को यो कति आउँछ bq - cq आउँछ एन्ड लास्टमा त छैन लास्टमा त अब जुनमा हामी अपरेट गरिसक्छौं जुन कोलम अथवा रोमा हामी अपरेसन गर्छौं त्यसमा लेख्ने फेरि जसलाई युज गर्ने हो त्यसलाई चाहिँ जस्ताको त्यसकै लेख्नु पर्छ 1c and c2 अब यसमा हामी के काम गर्यौ हामी प्रुभ गर्दै छौं है LHS लाई सोलुसन गरेर RHS ल्याउने अब यसमा के काम गर्यौ हामी त
कोलममा फर्स्ट कोलममा के काम गर्यो C1 मा हामी के काम गर्यो C1 बाट C2 हटायो हैन सब्ट्र्याक्ट गर्यो अर्को C2 मा हामी के काम गर्यो C2 बाट हामी C3 घटायो भनेपछि जे काम यहाँ गर्ने हो त्यो चाहिँ यहाँ साइडमा चाहिँ जस्टिफाई गर्ने मैले के यहाँ गरे भनेर हैन अब यहाँ अब यो 0 a minus b यो aq minus bq लाई हामी ब्रेक डाउन गर्यो भने के हुन्छ फर्मुला a minus b हैन a square plus ab plus b square and अर्को 0 bq minus cq को b minus c b square plus bc plus c square and remaining on is 1c and cq अहिले हामी यसमा के गरेको छैन जस्ट aq - bq र bq - c को हामी फर्मुलामा चाहिँ लेखेको छौं अब यहाँ विचार गरौँ है फर्स्ट कोलममा के कमन आउन सक्छ के चाहिँ बाहिर निस्क्यो कमन फ्याक्टर चाहिँ 0 र 0 सँग a - b मल्टिप्लिकेसन फर्ममा राख्दा के फरक परेन हैन त्यसकारण 0 बाट a - b कमन आउँछ यहाँ पनि a - b छ यहाँ पनि a - b छ यहाँ पनि a - b यहाँ पनि a - b यहाँ पनि a - b किन 0 * a - b लेख्नु त्यस्तै यसमा 0 इन्टु यहाँ मैले b - c लेख्न छोडे है b - c 0 इन्टु b - c अर्को b - c अर्को b - c यो दुईटा फर्स्ट कोबाट a - b र सेकेन्ड कोलमबाट के आउँछ कमन b - c यो चाहिँ कमन चाहिँ हामी बाहिर चाहिँ दिएको है a - b कमन आयो अर्को आयो b - c कमन आयो बाँकी हामीसँग कति रह्यो 0 अनि यहाँ कमन आइसकेपछि 1 अनि a square plus b square plus c square यसमा 0 1 b square plus bc b square plus ab हुन्छ ab bc plus c square and 1c and cq यो टर्म चाहिँ बाँकी भयो अनि a minus b b minus c अब यहाँ है अझै हामी a square plus ab plus मैले मिस्टेक लेखेको छु a square plus ab plus b square अब यसलाई हामी डिटरमिनेन्ट चाहिँ निकाल्न सक्छौं है किन अहिले सिम्पलेस्ट फर्ममा आयो कसरी सिम्पलेस्ट फर्ममा आयो हैन अब इजी हुन्छ यसलाई क्याल्कुलेसन गर्न ल हामी डिटरमिनेन्ट निकाल्दाखेरि कसरी निकाल्छौं डिटरमिनेन्ट जुन टर्म कुनै कोलम अथवा रोको जुन एलिमेन्ट्स हामी लिन्छौं त्यो एलिमेन्ट्सको करेस्पोन्डिङ रो एन्ड कोलमलाई हामी के गर्छौं छोडेर लेख्छौं त्यहाँ 0 चाहिँ हामी के लेख्न सक्छौं 0 इन्टु यसको रो र कोलमलाई अनि यो लेख्यो 3 0 ले मल्टिप्लाई गरेपछि के हुन्छ 0 हुन्छ त्यसकारण यो टर्मलाई हामी के गरौँ छोड्दियौ यो लिएपछि 0 यहाँ पनि 0 छ यो टर्म लिएपछि के हुन्छ यसको 0 इन्टु फेरि 0 इन्टु हामी गर्ने प्लस 0 इन्टु फेरि यसको लिने यो दुईटै टर्म के भयो 0 हामीसँग बाँकी के रह्यो हामीसँग बाँकी रह्यो के एउटा 1 लिएपछि मात्रै चाहिँ बाँकी हुन्छ त्यसकारण हामी के गरौँ एकैचोटी डाइरेक्टै 1 चाहिँ हो है 0 लिएपछि 0 हुन्छ यो 0 लिए पनि 0 भइहाल्छ यो 1 लिएपछि कति भयो 1 इन्टु बाँकी टर्म यसको करेस्पोन्डिङ लाई छोड 1 को करेस्पोन्डिङ रो एन्ड कलम लाइन 9 कति हुन्छ 1 and 1 a square plus ab plus b square and b square plus bc plus c square यो टर्म बाँकी अब a minus b b minus c and अब यो 2/2 मैट्रिक्स 2/2 मैट्रिक्स को डिटरमिनेन्ट जस्तो भयो अब यसलाई चाहिँ यसको चाहिँ डिटरमिनेन्ट हामी निकाल्यो भने कस्तो कुन तरिकाले डिटरमिनेन्ट हामी निकाल्छौं मेन डायगोनल को मल्टिप्लिकेसन गर्ने एन्ड माइनस के गर्छौं रिमेनिङ डायगोनल गर्छौं मेन डायगोनल को मल्टिप्लिकेसन हैन 1 इन्टु b स्क्वायर प्लस bc प्लस c स्क्वायर हैन त 1 इन्टु गरेपछि कति आउँछ d आउँछ b स्क्वायर प्लस bc प्लस c स्क्वायर माइनस रिमेनिङ डायगोनल अनि इन्टु माइनस गरेपछि कति आउँछ माइनस a स्क्वायर माइनस ab माइनस b स्क्वायर
That means a minus b, b minus c. अब यहाँ चाहिँ क्यान्सलेसन के हुने वाला छ त्यो चाहिँ हेर्नु है। b स्क्वायर एन्ड b स्क्वायर प्लस b स्क्वायर माइनस b स्क्वायर क्यान्सल है। अनि बाँकी कति भयो हामीसँग त्यो चाहिँ bc minus ab, bc minus ab छ अनि c minus a पनि आउँछ bc minus ab and c square plus c square minus a square। अब यसलाई a minus b, b minus c and यो दुईटा टर्ममा bc minus ab मा b कमन आउँछ, बाँकी कति भयो हाम्रो c minus a प्लस यो c square minus a square लाई c plus a and कति लेख्न सकिन्छ c minus a। After that a minus b, b minus c and यो c minus a कमन आयो, बाँकी कति भयो b plus c plus a, c minus a कमन आयो दुईटा टर्मबाट, बाँकी हाम्रो रिमेनिङ कति भयो b अनि c plus a, that means a plus b plus c यो के भयो प्रुफ। भनेपछि यसरी हामी प्रोपर्टिज युज गरेर यस्ता किसिमको प्रब्लमहरुलाई हामी के गर्न सक्छौं सोलुसन गर्न सक्छौं।